निर्वाचनमा मतदाता किन उत्साहित देखिएनन् र मतदान गर्न गएका मतदातामा पनि किन पुराना भन्दा नयाँ खुलेका पार्टीतर्फ आकर्षण बढ्यो यी सवालमा कुरा गरौं नेपाली जनताले पटक पटक राजनीतिक आन्दोलन गरेका छन् तीस वर्षे पञ्चायती शासनमा भूमिगत तवरले राजनीतिक दलहरूलाई जनताले नै साथ दिए त्यो सफल भएर बहुदलीय व्यवस्था आयो तर दलहरूको शासन सञ्चालन प्रणालीमा जनता प्राथमिकतामा परेन भन्न सबैले जनता भने तर उनीहरू आशेपासे आफन्त कार्यकर्ता तथा आफ्नै स्त्री वृद्धिमा लागिरहे यस कारण बिस्तारै जनतामा दलहरूप्रति वितृष्णा जान थाल्यो त्यसमै टेकेर माओवादीले सशस्त्र विद्रोह सुरु गर्यो तर एजेन्डा ठिक भए पनि व्यक्ति हत्या लगायतको प्रक्रिया गलत भएकाले जनता उनीहरूबाट पनि आजित भए र दुई हजार चौसठीको निर्वाचनमा पुनः देशमा अशान्ति नहोस् तथा नयाँ दलले पुरानामा भन्दा फरक शैलीमा शासन सञ्चालन गर्लान् भनेर मत दिए तर बिस्तारै उनीहरू पनि पुरानै दलहरूको रूपमा देखिए र दुई हजार सत्तरीमा निर्वाचन परिणाम फरक आयो दुई हजार बहत्तर सालमा संविधान जारी भएपछि दुई हजार चौहत्तर सालमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भयो यो पटक पुरानै दलहरूबाट वाक्क भएका जनताले सम्पूर्ण कम्युनिस्टहरू एक भएर मत माएकाले राजनीतिक द्वन्द सदाका लागि अन्त्य गर्न नेकपामा मतदान गरे तर आफूभित्रैको झगडाले त्यो मतको सम्मान हुन सकेन र मतका साथ साथै दल पनि छिन्नभिन्न भयो जतिपटक चान्स दिँदा पनि दलहरू नसुध्रिएपछि मतदाता सामु कुनै विकल्प नै रहेन त्यसकारण उनीहरू यो पटक अर्थात् दुई हजार उनासीमा मत हाल्न नै गएनन् र जति गए तिनले पनि विकल्प खोजेको सन्देश दिँदै स्वतन्त्रतर्फ मतदान गरे यो स्वतन्त्र विकल्प पनि होइन र समाधान पनि होइन तर मुख्य र पुरानो इतिहास भएका र नेपाली राजनीतिमा विरासत बोकेका दलहरू नसुध्रिएकाले यो विरक्ति र दिगदारीको आक्रोश जनताले पोखेका हुन् होना तो यह मतदान ने कहीं नया सवाल उठाई के जनता में निर्वाचन मतदान प्रति को विश्वास खस्क हो कि मतदाता में पुराना दल रहा नेतृत्वप्रति साक्रोश् कि स्वतंत्र प्रति को आकर्षण पार्टी को विकल्प पा हो जबकि स्वतंत्र भनी राष्ट्रीय स्वतंत्र पार्टी राजनीतिक दल नहीं हो कि गठबन्धन बनाएर सिन्डिकेट खडा गरी नागरिकको मताधिकारलाई बन्धक बनाउने राजनीतिक दलहरूको निर्णयबाट मतदाता विरक्तिएका छन् र मङ्सिर चार गते उनीहरूले मतदानमा कम सहभागिता जनाएर तथा गएकाले पनि स्वतन्त्रतर्फ मत हालेर दिगदारी र आक्रोश पोखेका हुन् यी सबै सवालमध्ये मुख्य सवाल हो गठबन्धन बनाएर नागरिकको मताधिकारलाई बन्धक बनाउन खोज्ने राजनीतिक दलको निर्णयबाट मतदाता विरक्तिएका छन् र उनीहरूले आक्रोश पोखेका हुन् नेपाली काङ्ग्रेसको मतदाता मत, मत खसाल्न चाहन्छ तर उसले मतपत्रमा आफ्नो चिन्ह रुख नै भेट्दैन अर्कोतर्फ माओवादी र नेकपा यसका मतदाताको पनि हालत यस्तै छ न उसले हँसिया हथौडा देख्छ न सूर्य चिन्हमै मतदान हाल्न पाउँछ मताधिकार प्रयोग भनेको गोप्य मतदान हो नागरिकले आफूले रोजेको दल र नेतृत्वलाई मत हाल्न पाउनु उसको नैसर्गिक अधिकार हो तर दलहरूले यस्तो सिन्डिकेट खडा गरे कि मतदाताले आफूले चाहेको नेतृत्वलाई होइन कि दलले तोकेको व्यक्तिलाई मत हाल्नुपर्ने भयो यही कारण मतदानमा उत्साह पनि कम देखियो र पुराना दललाई आउने धेरै मत स्वतन्त्रको नाममा छरियो पनि स्वतन्त्र उम्मेद्वारहरूले पनि यही भनिरहेका छन् हामीलाई राजनीतिमा आउन मन थिएन तर पुराना दल र यिनका नेतृत्वले सदैव राजनीतिलाई फोहोर बनाएर मतदाता तथा नेपाली जनतालाई धोका दिएकाले आफै मैदानमा ओर्ल परेको हो हामीले एनजिएमा पटक पटक भन्दै आएका थियौँ हरेक चौतारी चिया चौतारी चिया गफ कफी गफ अथवा दुईजना मानिस फेला भए भने हाम्रो नेपालको राजनीतिक प्रणाली राजनीतिक नेतृत्व र राजनीतिक दललाई गाली गरिरहेको हुन्छ हरेक व्यक्तिले राजनीतिक दल र नेतृत्वलाई गाली गर्छ भने मलाई र अथवा हामीलाई किन गाली गर्छन् भनेर रा, राजनीतिक दल र नेतृत्वले सोच्नु पर्ने कि नपर्ने तर राजनीतिक दलहरू यो सोचिरहेका छैनन् यस कारण परिणामहरू फरक फरक देखिरहेको छ मक्सिर चार गते भएको प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै मतगणना सुरु भएको छ केही स्थानमा झडप विरोधले गर्दा मतदान स्थगित हुन पुगे पनि निर्वाचन आयोगले ती स्थानमा पुनः मतदान हुने जनाएको छ काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका मतदान केन्द्रहरूमा अहिले मतगणना कार्य धमाधम भइरहेको छ प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै देशैभर मतगणना सुरु भएको छ केही जिल्लामा भने केही कारणवश मतदान सम्पन्न नभए पनि सोही क्षेत्रमा निर्वाचन आयोगले पुनः मतदान हुने जानकारी दिएको छ यति बेला हामी काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवनमा छौँ जहाँ काठमाडौँ क्षेत्र नम्बर एकको मतगणना भइरहेको छ अपेक्षाअनुसारको मतदान नभएको निर्वाचन आयोगले जनाएको छ यसै विषयमा रहेर रहे रह। मतदाताहरूसँग केही कुरा गर्नेछौँ कङ्ग्रेसले <laughs> केही काम गर्न सक्यो नेपाली जनतालाई न एमाले नै राम्रोसँग काम गर्न सकेको छ एउटा का केही एउटा वृद्ध भत्तादेखि बाहेक र माओवादीले झन्सार केही नै झिँगै मारेको छैन हेर्नुहोस् यो नेपाली जनताको लागि अत्यन्तै दुःखको अवस्था हो र अब आउने पिँढी नयाँ आउनुपर्छ डाक्टर आउनुपर्छ वकिल आउनुपर्छ इन्जिनियर आउनुपर्छ युवा पिँढी आउनुपर्छ जसले यो देशलाई यो देशलाई तपाईँको नेपाली जनताहरूलाई यही नेपालमा एउटा रोजगारीको व्यवस्था गरेर नेपालका युवाहरूलाई नेपालमै एउटा रोजगारीको एउटा उपलब्ध गराएर तपाईँको यिनीहरू नेपाल नेपाली हुँ भन्ने गर्वसाथ बस्ने एउटा अवस्था बनाउनुपर्छ हेर्नुहोस् नेपालका तपाईँका बोर्डिङमाबाट पढेका तपाईँका राम्रा राम्रा हुना विद्यार्थीहरू इन्जिनियर डक्टर भए हेर्नुहोस् पुलचो क्याम्पसका थापाथली क्याम्पसका मेड टिचिङ क्याम्पसका धरान मेडिकल कलेजका यी मान्छेले पढिसकेर सर्टिफिकेट लिएर कहाँ जाने त भन्दाखेरि नेपालमा रोजगार छैन हेर्नुहोस् अमेरिका जानुपर्छ अस्ट्रेलिया जानुपर्छ तपाईँको क्यानाडा जानु ताक्छ नि यो अवस्था हो त नेपालीको आज भारतमा तपाईँको पढेका मान्छेलाई ती रोजगार छ अमेरिकामा ती रोजगार छ भने हामीलाई चाहिँ किन हुँदैन यो सबै तपाईँको राजनीति विकर विकृति हो नेताहरूको र दलहरूको विकृति हो सबै उनीहरू कमाउने नेता के अरे ठुलामा मन्त्री हुने माननीय हुने आफू भत्ता ब के अरे लाख रुपियाँ तपाईँको पाँच लाख रुपियाँ भत्ता बनाएर खाने आफू लुकाएर पैसा राख्ने अरू मान्छेले समय सबै बाहिर जानुपर्ने अवस्था बन्यो यो अन्त्य हुनुपर्छ यसकै विरुद्ध खिलाफमा आज तपाईँको तपाईँको स्वतन्त्र पार्टी उत्पत्ति भयो हेर्नुहोस् यसले तपाईँको देशव्यापी तपाईँको अग्रता लिइरहेको राष्ट्रिय प्रजातन्त्र फेरि पार्टी फेरि एउटा नयाँ तपाईँको विचार लिएर यसले पनि तपाईँको नेपालमा जताततै अग्रता लिइराखेको छ हेर्नुहोस् तपाईँको केही मात्रामा जनताको केही काम गर्न खोज्ने एमाले पनि राम्रो अग्रता लिएको छ काङ्ग्रेस र माओवादी सचेत भएन भने अथवा पुराना पार्टी सचेत भएन भने यो पार्टी एक दिन तपाईँको मा यो जमिनमा पचास फुट तल गिरेर डुब्नुपर्छ हेर्नुहोस् मतगणना मतपरिणाम आउन थालिसकेको छ कतिको विश्वस्त हुनुहुन्छ नयाँ मान्छे नयाँ पार्टी सत्तामा आउँछ यसमा तपाईँको युवा पिँढी आउनुपर्छ डाक्टर आउनुपर्छ इन्जिनियर आउनुपर्छ वकिलहरू आउनुपर्छ पढे लेखेका एमए पढेका मान्छे युवाहरू भर्षक तपाईँको चालिस वर्षभन्दा अगाडि यो सबै संसद भरिएर र सरकार निर्वाचन प्रति जनताको वितृष्णको कारण सोचे जस्तो मतदान नभएको विष्णु बहादुर मत बताउनुहुन्छ मतदाता सचेत रहेका कारणले गर्दा पनि उम्मेद्वारले गरेको काम र कर्तव्यको आधारमा यसपटक मतदान खसेको उहाँको भनाइ थियो हिजो भएको मतदानमा चाहिँ सोचे अनुसारको अपेक्षाकृत मतदान भएन भनेर आइरहेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ वास्तवमा नभएकै लाग्छ मलाई पनि किन नभएको लाग्छ भने अब पर्सेन्टेजको हिसाबले निर्वाचन आयोगले अनुमानित पर्सेन्टेज एकसट्ठी पर्सेन्ट खस्यो भन्ने कुरा गरेको छ तर मलाई लाग्छ त्यति पुगेको होला भन्ने मलाई लागेको छैन त्यो अनुमान मात्रै भनेको छ उसले पनि वास्तवमा त्यो चाहिँ यो चाहिँ जनतामा भएको वितृष्णा हो नेतृत्वले गरेको काम कारबाहीप्रति जनताको वितृष्णा हो यो वितृष्णा स्वरूप जनताको उपस्थिति न्यून भएको लाग्छ मलाई बाटोमा बाजा बजाउँदैमा माइक बद्दैमा त्यो उत्साह भन्न मिल्दैन त्यो चाहिँ भोटिङ भोट कास्ट हुँदाखेरि कुन रूपमा भयो उसको उसको आँपमा कुन रूपमा प्रस्तुत भयो त्यसले चाहिँ प्रेजेन्ट गर्छ मतलब चाहिँ रिप्रेजेन्ट गर्छ आशा गरेको नेतृत्वबाट सोचे जस्तो कुरा नहुन नसकेपछि भावी पुस्ताले गर्छ कि भन्ने आशा हुनु स्वाभाविकै हो मतदाताले सो स्वविवेक आदरमा मतदान गरेको प्रमोद राजुप्रेती बताउनुहुन्छ स्थापित पार्टीले केही गर्न नसक्ने बताउँदै नयाँ जोस र जाँगर फिजन भएका युवाहरू राजनीतिमा आउनेमा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो यो अहिले जुन चुनाव सम्पन्न भयो कुनै चाहिँ बुथमा धाँदली साँदली काहीँ केही पनि भएको छैन तर पहिलाको जस्तो मतदाताले चाहिँ गएको चुनावमा जसरी जा चाहिँ ह्ब जारी खालको भोट हाल्थे यो पटकको त्यो स्वविवेक प्रयोग गरेका छन् नयाँ नयाँ प्रेट आओस् नयाँ युवक आओस् नयाँ भिजन आओस् देशमा केही गरोस् भन्ने उद्देश्यको भोट खसेको छ नेपाल अधिराज्यभरि सायद ने माओवादीले एक सिट पनि न उनी अहिलेको रिजल्टले देखिन्छ र अहिले अहिले भर्खरै चाहिँ नेटमा खबर आइरहेको छ प्रचण्डले अब गठबन्धनले धोका दियो मेरो कडा से कडा विज्ञप्ति आउँदैछ भने भर्खर चाहिँ मिडियातिर खबर आउँदैछ त्यस कारणले यो नयाँ प्रेन्ट आउनुपर्छ अब दिन प जसरी अहिले निर्वाचन आयोगले एउटै पेपरमा मान्छेलाई छान्न घन्टौँ लाग्थ्यो त्यो परिवर्तन गरेर चारवटा ल्यायो त्यसमा म निर्वाचन आयोगलाई धन्यवाद दिन्छु सरलसँग भोट हाल्ने वातावरण भयो अब अहिले चाहिँ विकास विकासको बाटोमा नलाग्ने पुरानो प्रेतलाई अब सबै परिवर्तन हुँदै जान्छ नयाँ पार्टी भएपछि नयाँ पार्टीमा कसरी विश्वास हुन्छ भने त्यसमा पढे लेखे केटा छन् उनीहरूको विवेक हुन्छ उनीहरूले सोध्न सक्ने शक्ति हुन्छ उनीहरूले त्यस्तो धतपत्ती लापरवाही गर्दैनन् अब आठ क्याप्चे लाउनेले मान्ने भएर मन्त्री भएर के हुन्छ कुनै निर्णय आफ्नो दिमागले गर्ने नै छैन यहाँ त्यस कारणले यो जहाँसम्म लाग्छ यो माधव नेपाल झलनाप यो पुरानो पेट जहाँसम्म छ यो चुनावमा विजय हुँदैन भन्ने मलाई पूर्ण विश्वास